नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठान गर्ने गर्दछौँ। नेपालमा राजनीतिक दलहरू छन्, दलहरू बन्ने क्रममा पनि छन्। विशेष गरी राजनीतिक दलबाट छुटिएर अर्को दल दर्ता गर्ने अथवा अर्को दलमा सर्ने प्रचलन छ। यसबीचमा अहिले भर्खरै मात्र केही समय अगाडि मात्र जनता प्रगतिशील पार्टी नेपाल भन्ने एउटा राजनीतिक दल जन्मिएको छ नेपालमा, नयाँ दल। र यो दल केका लागि खोलिएको छ, यो दलको उद्देश्य के हो र यसको भिजन के छ, आज हामी यसै पेरिफेरीमा रहनेछौँ र समग्र राजनीतिक माहौलको बारेमा पनि अलिकता टीका टिप्पणी गर्नेछौँ। मसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव, जो पेसाले इन्जिनियर हुनुहुन्छ। स्वागत छ। आराम हुनुहुन्छ? ठीक छ, ठीक छ। डाक्टर जस्तो, इन्जिनियर जस्तो मान्छे राजनीति, त्यो पनि नयाँ दलमा, किन राजनीतिप्रति यो लगाव? यहाँले बडा गम्भीर प्रश्न गर्नुभयो। यही प्रश्न मलाई संविधान सभामा हुँदाखेरि धेरै साथीहरूले गरे। तपाईँ त इन्जिनियरिङमा पिएचडी गरिसकेको, के काम पाउनु भएन कि क्या हो? तपाईँ किन यसमा लाग्नुभयो भन्दा म यहाँले जुन भन्दा अहिले जसरी सहर से यसलाई स्वीकार गरिरहेछौँ, त्यतिखेर म यसरी सहर स्वीकार गर्न सकेको थिइनँ। किन अब त म यसको चाहिँ महत्त्व बुझिसकेँ, मानिस कसरी सोच्दा रहेछन्। हो, त्यतिखेर संविधान सभा जस्तो ठाउँमा जनताका प्रति पुग्या थिए, के का लागि पुग्या थिए, म के को लागि त्यहाँ गएका थिएँ, त्यस्ता व्यक्तिहरूले मलाई त्यस्तो प्रश्न गर्दाखेरि मलाई अचम्म लागेको थियो। यति यो ठाउँमा पुगेको मानिसलाई यति पनि चेतना छैन? म इन्जिनियर हो, डाक्टर हो, जो भए पनि देशको लागि त्यो ठाउँमा आएको मानिसले यी सब कुरोबाट माथि उठेर एउटा त्याग र समर्पणको भावनाले आफ्नो पेशागत कुरा छोडेर त्यहाँ त्यो संविधान जारी गराइसकेपछि मैले त्यो इन्जिनियर डाक्टर यहाँ जुन भन्नुभयो नि, म त्यसमा सेवामा पनि केही दिन काम गरेको थिएँ र त्यसको जुन देशमा त्यो इन्जिनियरिङ गरिसकेका, त्यो विद्यामा एउटा विद्वता हासिल गरिसकेका जुन नेपाली नागरिकहरू, त्यसको अवस्था के छ? किनभने त्यो अवस्थामा आइसकेपछि तिनीहरूको अवस्था के छ, कसरी बेहालमा छन्, यी सब कुरोलाई त आखिर राजनीतिबाटै व्यवस्थापन गर्न सकिन्छ नि भन्ने हिसाबले म एक दत्तचित्त भएर आफ्नो एउटा त्याग र समर्पणको भावनाले म राजनीतिमा हुमिएको हो। त्यसले गर्दा यहाँले जुन भन्नुभयो नि, नेपालमा फगत इन्जिनियर त बन्छन्, बन्ने बेलामा एउटा बालकको सपना हुन्छ आफ्नो देशलाई गरौँ, तर देशको नियम कानुन विधि विधान राजनीति सही ठाउँमा नभएपछि त्यसले जुन हासिल गरेर आउँछ त्यसलाई आफ्नो पेसामा पनि आफ्नो जुन विद्या छ त्यसलाई लगाउनलाई नि ठाउँ पाउँदैन। भनेपछि तपाईँ संविधान सभादेखि यहाँसम्म राजनीतिमा जब हुमिसकेपछि इन्जिनियरिङ पेसा सही रहेछ कि राजनीति? होइन, पेसा त सबै सही हो, राजनीति पेसा होइन। राजनीति त सेवा हो। तर नेताहरूले त पेसा बनाएछन्। बिल्कुल बिल्कुल, यहाँले जुन भन्नुभयो नि, अहिले सबैले त्यही बुझ्या छ र संविधान सभाबाट जारी भएर अहिले तलसम्म जुन गाउँ तहको जुन सरकार, वडासम्म जुन सरकार पुग्या छ, स्थानीय तहको सरकारसम्मका प्रतिनिधिहरूले अहिले त्यही नै बुझ्या छन्, जागिरै सम्झ्या छन्, पेसै सम्झ्या छन्। यो बिल्कुल गलत हो। यही सब बुझाइले यहाँले जुन भन्नुभयो नि, राजनीतिमा जुन विकृति छ यसलाई चिर्नलाई एउटा त्याग र समर्पणको भावनाले दलीय व्यवस्थामा अहिले जति हामीले उपलब्धि गर्यौँ त्यसमा यो कुरो जुन जरो गाडेको छ यसलाई तोड्नलाई नै हामी अहिले यो जनता प्रगतिशील पार्टी गठन गरेका छौँ र हाम्रो उद्देश्य नै त्यही हो। नेपाली जनता जहाँ बहुसंख्यक
कृषिमा आधारित छन्। अहिले पनि 65% मानिस कृषिमा आधारित यहाँ जीवनयापन गर्छन्। हो, त्यसलाई चाहिँ कसरी उठाउने, त्यसलाई कसरी फोकस गर्ने र यहाँले भनेको जुन राजनीतिमा विकृति छ त्यसलाई चाहिँ विकृति विसङ्गति कसरी हटाउने, राजनीति पेसा होइन सेवा हो त्यो चाहिँ कसरी बुझाउने, त्यसको लागि जुन 3 तहको सरकार छ त्यसभित्रका पनि जुन विकृति विसङ्गति र त्यसमाको कमी र कमजोरी छ संवैधानिक हिसाबले त्यो सब त्रुटि कसरी सच्याउने, त्यो भिजन र मिसनका साथ हामी अगाडि आएका छौँ। ओके, यहाँनिर आउँदाखेरि डाक्टर साहब एउटा प्रश्न गर्न मन लाग्यो। तत्कालीन समयमा फोरमबाट प्रतिनिधित्व गर्नुभयो, नेकपा एमालेको सदस्यता पनि लिनुभयो, पार्टी प्रवेश पनि गर्नुभयो, अहिले नयाँ दल दर्ता गर्नु, त्यत्रा पुराना दल हुँदाहुँदै तपाईँहरूले नयाँ दल दर्ता गर्नुको पछाडिको कारण के हो त? त्यसो भए यहाँले जुन भन्नुभयो नि, मेरो विगत नै एउटा एमालेको उसबाटै हो, एमालेबाट म फोरममा आएको थिएँ। किन त्यतिखेरको परिस्थिति राजनीति जुन थियो र त्यसैबाट म संविधान सभामा पुगेको थिएँ। त्यसले गर्दा त्यो जल्दो बल्दो जुन राजनीतिक माहौल र त्यसमा समाजको जुन एउटा विभेदलाई दूर गर्नलाई संवैधानिक हिसाबले कसरी त्यसलाई लिपिबद्ध गर्ने एउटा जिम्मा पाउने कुरो थियो। त्यसमा जुन किसिमले फोरम म कहाँ अगाडि आइपुग्यो र म त्यसमा सहभागी भएर अगाडि लागेँ र योगदान दिएँ। झन्डै झन्डै यहाँले भन्नुभयो संविधान जारी गरिसकेपछि मलाई लाग्यो अब यसलाई व्यवस्थापन गर्न मात्रै बाँकी छ दलीय व्यवस्थामा र यसलाई अब त्यो एक खालको खाका कोरियो, त्यसलाई कसरी हामीले परिपूर्ण गर्ने, त्यसको लागि दलीय व्यवस्थामा, प्रजातन्त्रमा, यो गणतन्त्रमा हामी यो दलहरूलाई मजबुत गरेर दलको जिम्मा हो विकृति विसङ्गति सबै हटाउने र संवैधानिक जुन कमी कमजोरी थियो फोरम हुँदै जुन हामीले त्यो अगाडि देखाइरहेका थियौँ त्यसलाई पनि त आखिर दलले नै संविधान संशोधन गर्ने हो। त्यसको लागि बलियो दलीय आधार जुन छ त्यो काङ्ग्रेस एमाले यिनीहरू नै थिए र त्यसको काँधमा जिम्मा जनताले पनि भोट दिइसकेपछि झन्डै झन्डै 2/3 भनेपछि जनताको चाहना अब यो दलीय हिसाबले यसले सच्याउँछ भन्ने त्यो विश्वास जुन हो, म पनि त त्यही जनताको उसमा हो भनेपछि यो जनताको आकाङ्क्षा एकदम सही रहेछ र यसले संविधान संशोधन गरेर यो सबै विकृति विसङ्गति र संविधानमा जुन त्रुटि छ त्यसलाई पनि सच्याउँछ भन्ने जुन बाचा गरिसकेपछि अब त यो नै सही रहेछ, दल गर्छ भन्ने हिसाबले म चाहिँ दलमा प्रवेश गरेँ। तर पछिल्लो समयको दलभित्रको नेतृत्वहरूको जुन अहिले जुन एक खालको देखिराख्नु भएको छ नाटक मञ्चनहरू, माधवजी एकतिर भनौँ न केपीजी त दललाई सम्हालेर लगि नै राख्नु भएको छ, तर पनि नि उहाँलाई जुन आफ्नै किसिमको समस्या छ त्यसलाई कसरी झेलिराख्नु भएको छ त्यो भित्रको आन्तरिक कलह नेकपा समग्रभन्दा माधवजी फुट्नुभन्दा पहिला जुन प्रचण्डजी आएको थियो त्यो सबै यो दलमा आइसकेको थियो नि। जनताले त समष्टिगत रूपमा भोट दिएका थिए नि तत्कालीन नेकपामा भनेपछि यी सब विकृति विसङ्गतिको जब एउटा दौर सुरु भयो म ठ्याक्कै त्यही बेलामा जनताले दिएको म्यान्डेट छ त्यसको आधारमा त आएँ। तर यहाँ जुन दलभित्र समस्या सुरु भयो र अहिले 1 वर्ष झन्डै 1 वर्ष नाग्यो, म 1 वर्ष पहिला प्रवेश गरेको थिएँ। त्यो 1 वर्षभित्रमा जुन किसिमले अगाडि यो राजनीति बढ्यो त्यसले प्रष्ट के देखाइदियो भनेदेखि हो संविधान सभामा जारी गर्ने बेलामा जुन एउटा विभेदलाई अन्त गर्नलाई जुन किसिमको 32 वटा दलहरूको एउटा त्यहाँ जुन आवाज आइरहेको थियो त्यसलाई कसरी समेटेर हामी ल्याएको थियौँ, जनतालाई चाहिँ नि बुझाएको थियौँ यसलाई अब यो किसिमले नि अगाडि समेटेर लान्छ हो, त्यसलाई जिम्मेवारी वहन गर्न नसक्ने देखेपछि र त्यसलाई डिरेल गर्न खोजेको देखेपछि अब त यसरी हुँदैन। नयाँ किसिमले फेरि पनि खबरदारी गर्ने हिसाबले नयाँ दल चाहिन्छ भनेर हृदयजीको नेतृत्वमा हामी अगाडि बढ्यौँ र नयाँ दल निर्माण गऱ्यौँ। अब यहाँनिर आउँदाखेरि यत्रा दलहरूको बिचमा
हृदय त्रिपाठीको नेतृत्वमा तपाईहरूले यो दल दर्ता गर्नुभएको छ होइन? सूर्य चिन्ह लिएर उहाँ चुनाव उठ्नु भएको व्यक्ति, तपाईँ पनि एमालेमा भएको व्यक्ति। अब हामी माथि उठ्छौँ भन्ने छ नयाँ पार्टीबाट? उठ्छौँ भन्ने हेर्नुहोस्, यहाँ कोही पनि कसैले भन्छ म चाहिँ धेरै माथि गइसकेँ, बेला बेलामा देखिराख्नु भएको छ। यो माथि र तल भने कोही पनि होइन, यो सेवाको भावना हो, जनतामा हो आउने, आफ्नो विचार राख्ने, जनतालाई मनपर्छ, जनताले नै एउटा म्यान्डेट दिन्छ, त्यसैले हामीले नि एउटा माथि र ठुलो, माथि र तल भन्छौँ नि, ठुलो र सानो भन्छौँ नि, त्यो चाहिँ त्यो भावना जनताले दिएको म्यान्डेट हो। हामीले ल्याएको विचार, हामीलाई विश्वास छ, संविधान सभामा सङ्घर्ष गरेको अनुभव छ र यो सब अनुभव र आफ्नो त्याग, तपस्या, बलिदान र निस्वार्थ भावना जुन छ, यो भावनाले म पूर्ण विश्वस्त छु हाम्रो दल अबको निर्वाचनमा संसदीय एउटा यो जुन व्यवस्था छ त्यसलाई नयाँ कोर्स, यसलाई संस्थागत गर्न एउटा ठुलो भूमिका त्यसमा निर्वाह गर्नेछ र ठुलो योगदान, देशको लागि ठुलो योगदान दिनेछ। भनेपछि यो पार्टी भनेको जनता प्रगतिशील पार्टी नेपाल, यो क्षेत्रीय पार्टी हो कि राष्ट्रिय पार्टी हो? अब यी तपाईहरूसँग प्रश्न छ मलाई, म नेपाली हो कि म मधेसी मात्रै हो? तपाईँ भन्नुहोस्। तपाईँले क्षेत्रीय भन्न खोजेको मेरो अनुहार हेरेर होइन र? मेरो अनुहार तपाईँले हेर्नुभयो, हेर्न साथ तपाईँले क्षेत्रीय पार्टी कहाँ, तपाईँले नि दल दर्ता, यहाँ क्षेत्रीय दर्ता हुने प्रावधान छ? किनकि मधेसलाई केन्द्रित गरेर जुन दलहरू उब्जिएका छन् त्यसमध्येको त्यो यो पनि हो कि भनेर मैले प्रश्न गरेँ। होइन, यही सबभन्दा यहाँहरू मिडिया कर्मी जस्तो मानिसहरूमाथि मेरो ठुलो प्रश्न छ र यहाँहरूलाई मेरो ठुलो सुझाव पनि छ एउटा हृदयबाट। कृपया यहाँहरूले नै त्यो कुरोमा तपाईँ अरूले भनेको कुरोमा लहलहैमा नलाग्नुहोस्, आफ्नो आत्मालाई स्वीकार गर्नुहोस्। तपाईँहरूले यो कुरा चिरिदिनु भयो भनेदेखि आम पब्लिकले यसै पनि यो कुरोलाई छिटै, किनभने जनतामा यो मधेसी पहाडी क्षेत्रीयताको भावना छैन। राजनीति गिजोल्न केही तपाईले भन्नुभयो राजनीतिक नेताहरूले आफ्नो स्वार्थ सिद्धिको लागि त्यस्ता किसिमको भावना छरेर यहाँ विभाजन गरेको छ। हो, त्यही कुरोलाई चिर्न हिदेशजीले नि यहाँले सूर्य छाप भन्नुभयो नि, कति प्रश्न उठे त्यतिखेर। यहाँले भने जस्तो एउटा मधेस केन्द्रित दलको उसबाट कसरी चाहिँ नि एउटा त्यतिखेर त ठ्याक्कै मधेसको विरोधमा एमाले थियो नि, तर पचायो नि। उहाँको विचार, उहाँको भावना, उहाँको अहिलेसम्मको त्याग, समर्पण, जनतामा काम गरेको आफ्नो जुन एउटा योगदान हो, दिएको योगदान, त्यो सबैलाई कदर गरेर आखिर त जितायो नि। त्यो एमालेको भोटरले पनि उहाँलाई भोट दियो, मधेसको भोटरले पनि भोट दियो नि। भनेपछि त्यहाँ विभेद थिएन। हो, विभेद थिएन भन्नाले त्यस्तो प्रतिकूल अवस्थाको बीचमा पनि उहाँलाई जनताले पत्याउनु भनेकै उहाँको यस्तो क्षमता रहेछ जसले अहिले तपाईले भनेको जुन क्षेत्रीय दलको नाममा फाइदा उठाउन खोजेका जुन व्यक्तित्व राजनीतिज्ञहरू हुनुहुन्छ र उहाँले केही दलहरू छन्, केही दलहरू, ती दलहरू पनि राष्ट्रिय दल हुन्, तर त्यसमा चाहिँ नेतृत्वले त्यस्ता खालको रोल गरिरहेका छन् आफ्नो स्वार्थ सिद्धिको लागि। त्यसलाई चिर्न सक्ने क्षमता त हृदयजीमा रहेछ नि। उहाँ चाहिँ त्यो वर्ग, त्यो क्षेत्र, त्यो जात विभेदमा परेको वर्ग, क्षेत्र, लिङ्गहरूको लागि अनवरत सङ्घर्ष गर्दै पनि, राज्यमा उपस्थित रहँदै पनि, त्यसरी त्यो उहाँले भएको दललाई क्षेत्रीय दलको त्यो ट्याग लाग्दै पनि उहाँ जुन किसिमले सङ्घर्ष गरेर एउटा सूर्य चिन्ह लिएर जित्नुभयो, जनताले त उहाँलाई जितायो नि। हो, त्यसले गर्दा उहाँ नै हुनुहुन्छ जसको नेतृत्वलाई मधेसले पनि, पहाडले पनि, हिमालले पनि स्वीकार गर्छ। र हामी तपाईले भनेको यो अबदेखि यस्ता कुरो उठ्दैन, चाहे मधेसी अनुहारले दल दर्ता गरून्, चाहे जसले गरून्, दल चाहिँ राष्ट्रिय दल भनेपछि तपाईहरूले अरूले जस्तो आफ्नो स्वार्थ सिद्धको लागि यसलाई क्षेत्रीय दलमा चाहिँ परिणत गराउनुहुन्न? बिल्कुलै होइन। क्षेत्रीय दल तपाईले जुन भन्नुभयो नि, मुद्दाको हिसाबले मात्रै केन्द्रित भयो भनेदेखि नि त्यसलाई नि एक किसिमले तपाईँ त्यो लगाउनु होला लान्छना।
तर तपाईँले हेर्नुहोला, तपाईँले कुनै बेलामा पनि तपाईँले देखेको हामीले जुन क्षेत्रको होस्, जुन जातको होस्, जुन वर्गको होस्, यो देशमा अहिले जुन जल्दो बल्दो समस्या छ त्यसलाई समाधानको लागि, त्यो वर्गको लागि, त्यो जातको लागि हामीले कुरा उठाएनौँ भनेदेखि र कुनै एउटा निश्चित वर्ग र जातको लागि मात्रै उठायो भनेदेखि त्यतिखेर तपाईँले प्रश्न गर्नुहोला, तपाईँले किन यो विधान विपरीत तपाईँले काम गर्दै हुनुहुन्छ, किन यो देश र जनताको विपरीत तपाईँ काम गर्दै हुनुहुन्छ, त्यतिखेर प्रश्न उठाउनु। ओके, भर्खरै त जन्मेको छ, त्यही पनि प्रश्न गरेको नहोस् भन्ने हाम्रो कामना छ। धन्यवाद। अब यहाँनिर आउँदाखेरि पार्टी दर्ता त गर्नुभयो, यसको साङ्गठनिक संरचना कस्तो हो? तपाईँहरूको सङ्गठन कहाँसम्म छ, के छ, अलिकति बताइदिनुहोस् न। साङ्गठन यहाँले बडा गम्भीर प्रश्न गर्नुभयो। निर्वाचन घोषणा भइसकेको छ, म आउँछु त्यसमा त। साङ्गठनिक संरचना हाम्रो यो दल दर्ता गर्ने प्रक्रिया नै यस्तो छ। पहिला जबसम्म तपाईँले केन्द्रमा तपाईँ दर्ता गर्नुहुन्न, केन्द्रीय सङ्गठन तपाईँ निर्माण गरेको आधिकारिकता प्राप्त गर्नुहुन्न, तबसम्म तपाईँको कुनै पनि तपाईँको सम्पर्कमा भएको, तपाईँले खडा गरेको गाउँ नगर प्रदेश कसैले केहीले मान्यता पाउँदैन। त्यसले गर्दा भर्खर 1 हप्ता पनि भएको छैन हामीले मान्यता प्राप्त गरेको। गाउँ गाउँमा, हरेक ठाउँमा, हरेक प्रदेशमा हाम्रा समर्थित साथीहरू, कार्यकर्ताहरू छन्, तर उहाँहरूलाई दलीय मान्यता भनौँ न पाउन प्रक्रियामा हामी छौँ। भर्खर हामीले यहाँ पायौँ, अब गठन गर्ने प्रक्रियामा छौँ। भनेपछि 75 जिल्लामा सङ्गठन विस्तार हुन्छ अथवा यो विस्तारको क्रममा हो? अब तपाईँहरू 77 जिल्लामा हुन्छ। 77 जिल्लामा हुन्छ। 77 जिल्लामा हाम्रो सङ्गठन बन्छ र 77 जिल्लामा बन्ने आधार के त भनेर भन्नुहुन्छ भनेदेखि नि अहिले सबभन्दा जल्दो बल्दो आधार भनेकै निर्वाचन आयोगले निर्वाचनमा अहिले स्थानीय तहको निर्वाचन जुन छ त्यो चाहिँ सबभन्दा हाम्रो पार्टीले गम्भीरताका साथ त्यसलाई लिएको छ। यो तहमा जुन निर्वाचन दलीय आधारमा भनेको छ हो, यो दलीय आधार तहमा, यो स्थानीय तहमा यो दलीय आधार होइन कि निर्दलीयताको हिसाबले त्यहाँ, किनभने त्यहाँ चाहिँ नि त्यो कुनै पनि एउटा रुखको जरा जुन हुन्छ त्यस्तै हो। यो राजनीतिमा त्यो भनेको त आम पब्लिक त्यो भएको त्यो एउटा चाहिँ नि त्यो तह भनेको स्थानीय तह भनेको जरा हो। त्यहाँ चाहिँ विकासका सबै कुरो त्यहाँ गएर नै आखिर सिंचित हुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ कुनै पनि दल होइन कि आम जनतासँग डे टु डे सरोकार राख्ने नेतृत्व जुन हुन्छ त्यो आम जनतामा त सबै दलका प्रतिनिधि, सबै दलका व्यक्ति पर्छन्। त्यो सबैले एक्सेप्ट गर्ने व्यक्ति हुनुपर्छ, त्यसले मात्रै नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसको मान्यता हामीले दलीय होइन कि निर्दलीय बनाउनु पर्छ भन्ने हामीले त्योलाई विचार गरेका छौँ, त्यसलाई हामीले बुझेका छौँ र त्यसको चाहिँ नि ठोस एउटा आधार माथि पनि के देखियो भनेदेखि जसरी राज्य अहिले स्थानीय तह पनि एक किसिमको सरकारकै हो, त्यस्तै हामीले राज्य भनौँ न नेपालमा अहिले राष्ट्रपतिको पद, संसदमा सभामुखको पद, यिनीहरू दलीय आधारमा हुनुहुन्न भन्ने हिसाबले नै दलबाट चुनिएर आए पनि हामी राजीनामा गर्न लाएर उहाँलाई एक किसिमले निर्दलीय बनाउँछौँ। तर उहाँलाई निर्दलीय बनाए पनि दलबाट चुनिएर आएकोले उहाँमा केही न केही, चाहे राष्ट्रपति होस् चाहे सभामुख होस्, उहाँहरूमा दलीयत्व लागिरहेको छ, आरोप लागिरहेको छ। त्यो सब हामीले देखिरहेछौँ। भनेपछि यो लेभलमा चेतना भएको एउटा नेतृत्वमा त त्यस्तो कमी कमजोरी हुन्छ भनेदेखि दलीय हुकमा राखेको जुन स्थानीय तहको नेतृत्व हुन्छ त्यसले चाहिँ कुनै पनि हालतमा त आम पब्लिकलाई त्यो विकास निर्माणदेखि लिएर सेवा प्रवाहमा जुन छ एउटा निष्पक्षता हुन सक्दैन। त्यहाँ चाहिँ भ्रष्टाचारको जरो एउटा चाहिँ नि गाड्छ दलहरूले। त्यसले गर्दा दललाई समेत स्वच्छ बनाउनलाई त्यसले स्थानीय तहलाई निर्दलीय बनाउनु पर्छ भन्ने हिसाबले हामी त्यो गरेकोले अहिले त्यो चाहिँ 75 जिल्लामा यो हाम्रो मेसेज गएपछि जब आम पब्लिकको सरकार 75 जिल्लामा त्यो हुन्छ, त्यो भावना भनेदेखि हाम्रो विचारलाई त 75 जिल्ला के 77 जिल्लाले अङ्गीकार गर्छ नि। वैशाख 30 गतेको लागि स्थानीय तहको निर्वाचन तोकिसकिएको छ, निर्वाचन आयोगले आफ्नो काम सुरु गरेको छ। तपाईँहरू भर्खरै मात्र दल दर्ता गर्नुभएको छ, केन्द्रीय स्तरमा आफ्नो
प्रक्रिया पूरा गरेर दल दर्ता गर्नुभएको छ। साङ्गठनिक हिसाबले तपाईँहरू कमजोर हुनुहुन्छ। स्थानीय तहको निर्वाचनमा तपाईँहरूले आफ्ना प्रतिनिधि उठाउनुहुन्छ कि उठाउनुहुन्न? बिल्कुल, यहाँले जुन भन्नुभएको हरेक स्थानीय तहमा हामीले उठाउँछौँ, जहाँसम्म हामीले दलीय, किनभने अहिले त उम्मेदवारी दिने दलीय हिसाबले दलले हो। हामीले समर्थन जहाँसम्म हामीले सङ्गठन निर्माण गर्न सक्छौँ त्यहाँसम्म हामी दलीय हिसाबले उम्मेदवारी त दिन्छौँ, तर उम्मेदवारीमा निष्पक्षताका साथ हाम्रो दलबाट जितेर आएकोलाई हामी कुनै दलको हुकमा राख्दैनौँ। त्यसलाई चुनिएर गएपछि त्यसलाई निर्दलीय हिसाबले व्यवहार गर्न, त्यसलाई हामी दलको हरेक उसबाट जिम्मेवारीबाट हटाउँछौँ र त्यसलाई कुनै पनि हुक राख्दैनौँ। त्यसलाई जिम्मा, जनतालाई जिम्मा लगाउँछौँ। जहाँ हामी सक्छौँ उम्मेदवारी दिन्छौँ, जहाँ हामी पुग्न सकेको हुँदैनौँ, अहिले त सञ्चार हरेक ठाउँमा पुगेको छ, हामी त्यो ठाउँमा निर्दलीय जुन व्यक्ति हाम्रो पार्टीसँग आबद्ध भइसक्नु भएको छैन, हामीसँग समर्थन हामीले उहाँहरूलाई गर्छौँ, हामी उहाँहरूलाई भरपूर निर्दलीय उम्मेदवारलाई सहयोग गर्छौँ। अब यहाँनिर आउँदाखेरि केन्द्रको साङ्गठनिक संरचना तपाईँहरूको पार्टीको कस्तो छ अहिले? केन्द्रको साङ्गठनिक संरचना हामीले 33 सदस्यीय हामीले अहिले सेन्ट्रल कमिटी बनाएका छौँ। त्यसमा के छ? अब अहिले सेन्ट्रल कमिटी जस्ट अहिले सेन्ट्रल कमिटी हो। त्यसमाथि अब निर्वाचनमा दर्ता गर्नलाई पदाधिकारी तोक्नु पर्ने अध्यक्ष हुनुभयो, हृदय त्रिपाठी अध्यक्ष हुनुभयो, म वरिष्ठ उपाध्यक्ष भएँ। त्यसपछि 7 प्रदेशमा हामीले उपाध्यक्ष राख्ने, प्रदेशको हिसाबले प्रदेशलाई चाहिँ नेतृत्व गर्ने हिसाबले उपाध्यक्ष राख्ने, 7वटा उपाध्यक्ष राख्ने राखिसक्नु भएको छ। हामी अहिलेसम्म 3वटा राखेका छौँ। अब चाहिँ नि किनभने सङ्गठन बनिसके अब 3वटा भनेको कुन कुन प्रदेशको राख्नु भएको छ? अहिले हामी 1 नम्बर प्रदेशमा राखेका छौँ, 2 नम्बर प्रदेशमा राखेका छौँ र लुम्बिनी प्रदेशमा राखेका छौँ। लुम्बिनी प्रदेशमा राखेका छौँ। 3 नम्बरलाई छोड्नुभयो? होइन, 3 नम्बर अहिले छोडेका छैन, अब त्यो प्रक्रियामा छौँ। निकट भविष्यमा मलाई लाग्छ जहाँसम्म हप्ता 10 दिनमै अब यी सब कुराहरू नि पुरा हुन्छन्। किनभने दर्ता गरिसकेपछि अब फेरि अब त्यसले सेन्ट्रल कमिटीबाट अनुमोदन गरेर नयाँलाई बसालेर ल्याएर जिम्मेवारी फेरि त्यही ढङ्गले दिनु पर्यो। त्यसले गर्दा अहिले गम्भीरतापूर्वक त्यसमा अहोरात्र अध्यक्षजी खटिराख्नु भएको छ, सबै सेन्ट्रल कमिटीका मानिसहरू खटिरहेछन्, हामी लागेका छौँ। हामी हरेक ठाउँमा यो सङ्गठन निर्माणको प्रक्रियामा लागेका छौँ। सदस्यता वितरणदेखि सङ्गठन निर्माण हाम्रो द्रुत गतिमा जारी छ। अब यो भनिरहँदाखेरि डाक्टर साहब एउटा प्रश्न सोधौँ है, यतिका दल हुँदाखेरि निर्वाचन नजिकिँदै गर्दाखेरि नयाँ दल आउनु तपाईँहरूको उपस्थिति बलियो हुन्छ भन्ने लाग्छ? अब मैले भने नि निश्चित रूपमा बलियो हुन्छ। विचार बलियो भएपछि दल अहिलेसम्म तपाईँ इतिहास हेर्नुहोस् न, नेपालमा यी दलहरूको दलीय इतिहास नै कति पुरानो छ र, तर यति छोटो समयमै जुन किसिमले परिवर्तन हुँदै गयो, कति दल आए, कति दल सकियो होइन, र मानिसहरूको जुन एउटा जनभावना छ, चाहना छ, हाम्रो पनि राजनीतिमा अनुभव छ, त्यो सब अनुभवले जनताको जुन चाहना अहिले जल्दो बल्दो जे छ त्यो यदि हामी पस्किन्छौँ, त्यो यदि दिन्छौँ, त्यसमा सेवामा हामी समर्पित हुन्छौँ भनेदेखि हो। म अहिले चाहिँ घमण्ड गर्नुहुन्न, हामीले तोकिदिएपछि त्यही हुन्छ। तोक्ने त जनताले हो, जनताले अवश्य तोक्नुहुन्छ, मत दिनुहुन्छ, हामीलाई स्थापित गर्नुहुन्छ, किनभने हामी सेवामा समर्पित छौँ। हृदयजी पनि सेवामा समर्पित हुनुहुन्छ, धेरै पटक मन्त्री भइसक्नुभयो, सेवा गरिराख्नु भएको छ उहाँ पनि। हो, धेरै पटक मन्त्री त बन्नुभयो, उहाँ पञ्चायतको पालादेखि अहिलेसम्मको उसमा मन्त्री बन्नुभयो। उहाँमाथि कुनै पनि किसिमको तपाईँले लान्छना लागेको पाउनु भएको छ? अहिलेसम्म उहाँमाथि कुनै पनि किसिमको कालो धब्बा छ, दाग छ, देखाउनुहोस्। उहाँभन्दा धेरै पछि मानिसहरू आए तर कस्ता गनाइसके, कति दाग लागिसके, तर उहाँ चाहिँ एउटा क्षेत्र, एउटा विभेदमा परेको मानिस, तलबाट उठेको। दुधले धोएको त हुनुहुन्न हृदय त्रिपाठी त। दुधले धोएको यहाँले जुन भन्नुहुन्छ नि, यो भन्नुभन्दा पनि पहिला तपाईँले धोएको त
दुधले नुहाउने चलन अथवा धुने चलन छ र कसैलाई कोही दागी भए पनि अथवा त्यो भए पो दुधले धुने, उहाँमा दाग तपाईँ देखाइदिनुहोस् न, उहाँमा के दाग हो? अनि नै तपाईँले दुधले धोएको होइन भन्न पाउनुहुन्छ। दुधले धोएको होइन भन्नलाई त कतै के छ भन्न न खोज्नु हो र? त्यो छ भनेदेखि तपाईँ भन्नुहोस्, अहिले यो मिडियाबाट भन्नुहोस्। म आजैदेखि यो कुरो सत्य तथ्य छ भनेदेखि उहाँले नि त्यसको लागि जनता सामुन्नेमा प्रस्ट्याउनुहुन्छ। तर मलाई जहाँसम्म अहिलेसम्म उहाँसँगको व्यक्तिगत अनुभव, एउटा टाढा मानिसको सम्पर्कमा नआइसक्दा बाहिरको कुरा सुनेर हौवामा एक किसिमको विचार बनेको हुन्छ, त्यसको चाहिँ नि शिकार म पनि होला। म पनि उहाँसँग नजिक नहुँदा कतिपय भेटमा तपाईँले जस्तै नि धेरैचोटि मन्त्री बन्नुभयो। एउटा ह्युमेन बिङको साइकोलोजी हुँदो रहेछ। पदीय उस जिम्मेवारी लिएको बेलामा टाढाबाट यसले के किन गर्या होला भन्ने जस्तो नि, किनभने धेरैले गरेको देखिया हुन्छ, सबै त्यस्तै होला भन्ने ठाउँदा हुन्छ। तर हुँदो रहेछ बिरलै मानिस हुन्छन् जो चाहिँ नि यहाँले भनेको आम पब्लिकले त्यो धब्बा देखेर यो दुधले धोएको त होइन भन्ने सोच्दा रहेछन्। तर त्यस्तो हुँदो रहेछ। त्यस बीचमा पनि नि मानिसहरू दाग नलाएका हुँदा रहेछन्। हो, त्यो दाग नलाएको व्यक्ति मध्ये हृदयजी पनि हुनुहुन्छ। हृदयजीको त्यो कुरोलाई अहिले जनताले बुझ्छन् र त्यही किसिमले मान्यता दिन्छन्। पार्टीमा स्थान नपाउँदाखेरिको सनक नयाँ पार्टी खोल्नु पर्या हो? बिल्कुलै होइन, बिल्कुलै होइन। हृदयजीको इतिहास छ, उहाँ कहिले पनि पदको लागि पार्टीमा जानु भएन। उहाँ जहिले पनि, उहाँको इतिहास सद्भावनाबाट छ। सद्भावनाको गज्जु बाबुदेखि लिएर यो बीचमा 10औं विभाजन भए उहाँ अध्यक्ष बनाउनु भएको होला। उहाँलाई जिम्मेवारी दिँदै पनि तपाईँ अध्यक्ष बन्नुहोस् भन्दा उहाँ कहिले पनि अध्यक्ष बन्नु भएन होला। उहाँको हातबाट कति मन्त्री बन्या होलान्, तर उहाँ चाहिँ आफू एउटा सीमित, यहाँले भन्नुहुन्छ लामो अवधिमा पटक पटक मन्त्री त बन्नुभयो, तर उहाँ जति पटक मन्त्री बन्नुभयो त्योभन्दा धेरै पटक मन्त्री बन्न सक्नुहुन्थ्यो। किनभने इतिहास छ। चाह्यो भनेदेखि लामो राजनीतिक इतिहासमा मानिस त धेरैचोटि बन्न सक्दा रहेछन् नि। उहाँ चाहिँ नि धेरै पटक कन्टिन्यू हुन सक्नुहुन्थ्यो। उहाँ चाहिँ नि सबैको स्वीकार हुनुहुन्थ्यो। उहाँलाई हरेक सरकारमा उहाँलाई अफर आउँथ्यो। तर उहाँ चाहिँ नि होइन, सेवा गर्नुपर्छ, मौका अरूलाई दिनुपर्छ भनेर धेरैलाई उहाँले मन्त्री बनाउनु भएको छ। तपाईँले राजनीति उहाँको केलाउनु भयो, पाना पल्टाउनु भयो, इतिहास पल्टाउनु भयो भनेदेखि त्यो कुरो भेट्नुहुन्छ। त्यो उहाँसँग नै यो कुरोको नि प्रश्न कुनै बेलामा तपाईँ लिनुहोला। यो सब कुरो छर्लङ्ग हुन्छ। अब यहाँनिर आउँदाखेरि डाक्टर साहब एउटा प्रश्न सोधौँ है। हृदय त्रिपाठी हुनुहुन्छ, चिने जानेको नेता हुनुहुन्छ। एउटा डाक्टर शिवजी यादव, तपाईँ पनि चिने जानेको नेता हुनुभयो। अरू को हुनुहुन्छ पदाधिकारी केन्द्रीय समितिमा? अब यहाँले भन्न खोजेको कुरो नि हो, हामी नि त्यसै कुरामा सचेत छौँ। नेतृत्व अहिले यस पार्टीबाट देखिएको चेहरा ल्याइदिएपछि त्यसले बनाइदेला होइन कि विचार हो। विचार हामीले दिने हो। विचार हाम्रो मन पराएपछि यो देशमा नेता कार्यकर्ता उब्जिने हजारौं लाखौं युवा छन्। यिनीहरू आउँछन्, यिनीहरू समर्पित हुन्छन्, यिनीहरूले आफ्नो जिम्मेवारी सम्हाल्छन्, देशलाई नेतृत्व गर्छन्, हाँक्छन्। यो प्लेटफर्म खडा गरिदिएको हो। एउटा कानुनी हिसाबले जरुरी थियो। जसले चाहिँ राजनीति गरिरहेको छ त्यसले गर्नुपर्ने एउटा जुन छ नि आफ्नो विचार, त्यो हामीले गरिदिएको हो। त्यसो भए यो पार्टीको उद्देश्य, तपाईहरूले पार्टी गठन गर्नुको उद्देश्य तपाईँले अघि त भन्नुभयो, तर आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न। पार्टी, नयाँ पार्टी किन चाहियो र? यत्र पार्टी छन् होइन, भन्छन् नि त, आम नागरिकले त भन्छ यत्रा राजनीतिक दलहरू छन्, सबै यस्तो गरिराखेका छन्, त्यसमा फेरि अर्को पार्टी थपिएको छ, जनता प्रगतिशील नेपाल पार्टी। अब यो पार्टीको उद्देश्य के हो तपाईँहरूको? यहाँले जुन भन्नुभयो नि, हो यो पार्टी, हामीले पार्टीको लागि पार्टी त नि हामी अघि नै पनि छलफल गऱ्यौँ। दर्ता त भए, धेरै पार्टी आए र यहाँले भने जस्तै नि एकदम क्रान्तिकारी पार्टीहरू आए। हजारौं मान्छे शहादत त्यो पार्टीको लागि गर्यो। तर त्यसले नि के गर्यो उपलब्धि तपाईँले त देखिसक्नुभयो जनताको सामनेमा। अब अहिले मैले नि छोटो समयमा त्यो सबै व्याख्या गर्न
जरुरी छैन। संविधान सभा आयो, संविधानबाट नि जुन कुरो उठेको थियो समाजमा व्यवस्था त्यत्रो परिवर्तन भयो, तर यी सब कुरामा जुन किसिमले छद्मवेशी हिसाबले यी दलहरू ठुला दल बनाउँदा दलहरूले जुन छद्मवेशी हिसाबले जनतालाई गुमराहमा पारे र जे उपलब्धि भयो अहिलेसम्म जनताले यहाँ शान्ति अमन चैन काम गरेर त्यत्रो शहादत प्राप्त गर्दा पनि सहेर त्यसलाई स्वीकार गरेर त्यसलाई कुनै पनि किसिमले 17 हजार मानिस मरेको ठाउँमा मारेको पार्टीलाई पनि जनताले अत्यधिक मतले विजयी गराएर अब चाहिँ नि सुध्रिन्छ भने सुध्रिउन् भनेर दिएको नेपाली जनताले होइन र दिएकै हो नि। यी सब कुरोको के योगदान दियो त? संविधान सभामा आइसकेपछि संविधान जारी हुँदासम्म त्यसमा जुन उपस्थित दलहरू थिए, जनताले जुन प्रतिनिधि पठाएका थिए, त्यसको विचार समेटेर जुन संविधान जारी भयो त्यतिखेर जे कुरो अधुरो अपुरो थियो त्यो सब बाहिर आइ नै रहेको थियो। त्यही पनि यो संविधान जारी भएपछि अब यो संवैधानिक संरचना अनुसार व्यवस्था परिवर्तन भएपछि यो गणतान्त्रिक व्यवस्थामा संघीय गणतान्त्रिक लोकतन्त्रमा अब यो संविधानलाई संशोधन गर्दै स्वीकार्य जनतालाई स्वीकार्य कुरो ल्याइन्छ गरिन्छ भन्ने बाचा दिएपछि जनताले स्वीकार गरेर यो पठाएको होइन र संसदमा। यो संसदमा यो संविधानलाई संस्थागत गर्ने, कमी कमजोरीलाई कसरी दूर गर्ने को सट्टा उल्टै भएको उपलब्धिलाई फालेर फेरि पनि एउटा वर्गीय जातीय सोच अहंकार र त्यसले चाहिँ नि कुण्ठित दलहरू जुन छ फेरि त्यही आफ्नो स्वार्थ सिद्धिको लागि आफ्नो स्वार्थ लिप्सामा उहाँहरूले जुन किसिमको अहिले अवस्था सृजना गर्नुभएको छ त्यसले गर्दा भएको उपलब्धि पनि गुम्ने अवस्था देखियो र लामो समयदेखि किसान अब त यी राजनीतिक अवस्थाहरू सुदृढ भए हामी आफ्ना खेतमा बालीमा हलो कोदालो जोतेर सरकारले दिनुपर्ने सुविधा अहिलेसम्मको संसारमा जे छ वैज्ञानिक उपलब्धिहरू त्यसलाई प्रयोग गरेर हामी चाहिँ आफ्नो देशलाई पनि उर्वर उन्नत बनाउँछौँ, समाजलाई विकासमा योगदान दिन्छौँ भन्ने अठोट लिएका किसान पर्खेर बसिरहेका छन्। वर्षौंदेखि तिनीहरू यो राजनीतिक चपेटमा परेर तिनीहरूका छोराछोरीले शहादत प्राप्त गरेका छन्। त्यही पनि त्यो सहेर दुःख पीडा अब चाहिँ व्यवस्था परिवर्तन भयो अब के हुन्छ कि भनेर आश लिएर बसेको किसान हुन्छ। तिनीहरूलाई पनि फेरि अब यो राजनीतिक झमेला खडा गरिदिएर फेरि त्यही पुराना जुन एउटा कुण्ठा छ, एउटा वर्गीय जातीय भेद, त्यो विभेद अन्त गर्नुको सट्टा अझ दोहन गर्ने किसिमको सोचले यो राजनीतिक कोर्सलाई जुन डिरेल गर्न खोज्ने एउटा देखिएको छ त्यसलाई कसरी रोक्न सकिन्छ हो त्यसको लागि र कसरी हामीले त्यसलाई अगाडि बढाउनु पर्छ यो समाजलाई र किसानलाई कसरी हामीले मूल देशको विकासमा मूल प्रवाहमा ल्याउनु पर्छ त्यो सोचले हामी अगाडि आएका छौँ। अब अगाडि त आउनु भएको छ, व्यक्त पक्कै हुनुहुन्न, अगाडि जानको लागि तपाईहरुसँग त्यो क्षमता छ? क्षमता त मैले भने नि विश्वास नभइकन हामी अगाडि आउने थिएनौँ। यो पार्टी जन्मियो कसरी मलाई अलिकति बताइदिनुहोस् न, जन्मियो कसरी? होइन जन्मियो त तपाईँले देखिसक्नुभयो। लएर दर्ता गर्दैमा जन्मिनु भन्ने त होइन होला, प्लानिङ त थियो होला नि त तपाईहरु बीचमा। प्लानिङ भन्नाले यहाँले जुन भन्नुहुन्छ नि प्लानिङ मेरो र उहाँको बीचमा कुनै प्लानिङ थिएन। दल दर्ता गर्दाखेरि नि यहाँले जुन भन्नुहुन्छ नि कुनै प्लानिङ जुन भन्नुहुन्छ त्यो प्लानिङ भनेको राजनीतिक व्यक्तिहरू भेटघाट हुन्छ, त्यतिखेर यी विचारहरूका मन्थन भइरहेका हुन्छन्। अनि कुरा हुँदाखेरि यसलाई मूर्त रूप कसरी दिने त भन्दाखेरि एउटा जुन मूर्त रूप दिनलाई एक किसिमको औजार भनौँ न दल हुँदा रहेछन्। हो दल गठन गरिसकेपछि त्यो दलीय व्यवस्थामा दल मार्फत नै दिन सक्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि नि हाम्रो बीचमा पटक पटक संविधान सभामा आएदेखि राजनीतिमा जहिलेदेखि म आएँ हृदयजीसँग भेटघाट हो, उहाँ त परिचित अनुहार, म दलमा आबद्ध नहुँदाखेरि संविधान सभामा नआउँदासम्म पनि म जतिखेर इन्जिनियर थिएँ त्यतिखेर पनि मैले उहाँलाई देखि नै रहेको थिएँ र उहाँलाई विशेष रूपमा एज ए इन्जिनियर फोकस्ड रूपमा
उहाँलाई हेर्ने, उहाँको कामलाई हेर्ने नजरिया मेरो कहाँबाट त्यो बन्यो भनेदेखि जतिखेर बाबुरामजीको नेतृत्वमा उहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरको उहाँको जुन पर्फर्मेन्स छ त्यो देखेर त्यस्तो एक खालको राजनीतिक माहौलको बेलामा पनि जतिखेर कुनै दल बलियो थिएन, कुनै सरकार बलियो थिएन, त्यो बेलामा पनि उहाँहरूले एक किसिमको इमान्दारी साथ काम गरेपछि केही जनतामा नि छाप छोड्न भ्याउनु हो। उहाँहरू प्रयासरत हुनुहुन्छ, गर्न सक्नुहुँदो रहेछ। त्यसले गर्दा राजनीतिक माहौल हामीले परिवर्तन गर्यौँ भनेदेखि काम गर्न सक्छौँ। उहाँमा नेतृत्व गर्ने क्षमता रहेछ, भिजन रहेछ भन्ने यो एज ए इन्जिनियर उहाँप्रति आकर्षण मलाई त्यतिखेर भएको हो। र यी राजनीतिक भेटघाट हाम्रो जुन भइरहन्थ्यो त्यसमा हामी चाहिँ नि एकमतमा पुग्यौँ र दल दर्ता गऱ्यौँ। दल दर्ता त भयो, चुनाव चिन्ह पाउनुभयो? पाएँ। के छ चुनाव चिन्ह? कोदालो बोकेको किसान हाम्रो चुनाव चिन्ह छ, किनभने हामी किसानमा फोकस्ड छौँ। झन्डामा पनि हाम्रो त्यही चिन्ह छ, छापमा पनि त्यही चिन्ह छ। हामी फोकस्ड छौँ किसानमा। जनता, नेपाली जनता हामीलाई आफ्नो माटो वा खनजोत गरेर हामीले, मलाई अनुभव छ, मैले देखेको छु, हामी यहाँबाट कति निकासी गर्थ्यौँ भारतमा अनाज, तर यही भूमि अहिले हामी उतातिरको अनाजमा चाहिँ नि एउटा निर्भर जस्तो हुन पुगेका छौँ, परनिर्भर भएको छ। तर यो भन्ने र गराइमा चाहिँ तारतम्य मिल्दैन कि राजनीतिक दलहरूले जुन कुरा भन्छन्, जुन कुरा सुनाउँछन् त्यो अनुसारको कार्यान्वयन हुँदैन, व्यवहारमा लागू हुँदैन। तपाईहरुको पनि त्यही भयो हुन्छ कि? बिल्कुल होइन। त मैले भने नि, अब व्यवहारमा यहाँ अहिले जुन कुरो देख्नुभयो यो व्यवस्थाको कमी कमजोरी पनि थियो, ती व्यवस्थाहरू परिवर्तित भए। अब संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यसमा अब तीन तहको जुन किसिमले हामीले संसारमा अहिलेसम्म राजनीतिमा भएका जुन उपलब्धि छ ती सबैको एक खालको नि मिलिजुली एउटा खाका तयार गरेर नौलो खालको भनौँ न तीनै तहको त्यो बनाइएको छ। त्यसमा कोअर्डिनेसन अझ मिलेको छैन। तर मैले भर्खर जुन भने स्थानीय तहको सरकार जुन छ हो, त्यो सरकारलाई हामीले निर्दलीय मात्रै बनाउन सक्यौँ भनेदेखि यहाँले भनेको कुरो यो किसानको समस्या तुरुन्त समाधान हुन्छ। र किसान जोडिन साथ राजनीतिमा जहाँ दलीय उसबाट पकड त्यसको हुँदैन, त्यसले चाहिँ नि भूमिमा उब्जाएर त्यहाँको कम्तीमा आफ्नो आत्मनिर्भर बनाइदिन्छ। त्यसपछि त नेपाल काया पलट हुन्छ। त्यसले गर्दा हामी फोकस्ड छौँ किसानमा। किसान यसपालिकै निर्वाचनमा हामीले उहाँबाट किसानमा जुन उपलब्धि पाउँछौँ त्यो हाम्रो पार्टीको लागि एक किसिमले भ्यू हुन्छ। त्यसैले हामीलाई नि एउटा समृद्ध वृक्षको रूपमा नै बनाउँछ। ओके, अब अन्त्यमा बताइदिनुहोस्, पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, पार्टीको तर्फबाट केही भन्नुपर्ने छ? पार्टीको तर्फबाट त मेरो यही आह्वान छ, सबभन्दा पहिला त मिडियाकर्मीलाई, यहाँहरू पनि एउटा नेपाली नागरिक हुनुहुन्छ, यहाँहरू सकभर त प्रयत्न गर्नुहोस् सबैलाई एकै नजरिया। हाम्रो हिमालको एक खालको अनुहार हुन्छ, पहाडको एक खालको अनुहार हुन्छ, मधेसको एक खालको अनुहार हुन्छ। तपाईँ सामुने सामुने बसेपछि बीचमा नेपाल सम्झिनुहोस्, हामी नेपाली हो, त्यो भावनाले तपाईँ ओतप्रोत हुनुहोस् र त्यहाँबाट सुरुवात गर्नुहोस् आफ्नो भित्रको कुरा ल्याउनलाई। क्षेत्रीय जातीय त्यो हिसाबले उभेर प्रश्न नगरिदिनुहोस् जे छ। किनभनेदेखि यहाँबाट गएको मेसेज धेरै ग्रासरुटसम्म पुग्छ, माथि पनि पुग्छ। र तपाईँहरू यस्ता कुरोमा सुध्रिदिनु भनेको होइन कि यसमा चाहिँ विचार पुर्याइदिनु भनेदेखि देशको लागि ठुलो योगदान हुन्छ। एउटा यो कुरो भयो। र आम पब्लिकलाई मेरो चाहिँ हात जोडी बिन्ती छ, निर्वाचनमा सबैजना भाग लिनुहोस्। कुनै दलसँग फ्रस्ट्रेट भएर आफ्नो मतको प्रयोग गर्न नछोड्नुहोस्। र यसपालिको स्थानीय निर्वाचनमा निर्दलीय उम्मेदवार छ भनेदेखि तपाईलाई मन परेको यदि उम्मेदवार निर्दलीय छ भनेदेखि निर्दलीयलाई हाल्नुहोस्। त्यसपछि यदि
तपाईँ त्यो निर्दलीय उम्मेदवार हामीले जुन दिएका हुन्छौँ, हामीले तैँले दलको हिसाबले दललाई दिनुपर्ने नै हुन्छ। हाम्रो उम्मेदवारलाई तपाईँ मत दिनुहोस्। प्रायोरिटी तपाईँको चाहिँ नि हामीले पनि आफ्नो दलबाट जुन जिताउँछौँ, तपाईँले जुन जिताउनुहुन्छ, तपाईँको अमूल्य मतले जुन जित्छ त्यसलाई कुनै पनि किसिमले पार्टीको अङ्कुशमा राख्दैनौँ। त्यो जनताको जिम्मा हुन्छ। त्यसको छिनोफानो 5 वर्षमा फेरि जनताले नै गर्छन्। त्यसलाई कुनै किसिमले दुरुपयोग हुँदैन तपाईँको मतको। तपाईँहरू त्यसमा चाहिँ सहभागी हुनुहोस्। यो नै देशको लागि सबभन्दा ठुलो काया पलट गर्ने एक किसिमको अभियान हुन्छ। धेरै धेरै धन्यवाद छ। नयाँ पार्टी खोल्नु भएको छ, सफलताको शुभकामना। धन्यवाद। यहाँले पनि के कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।